नमस्कार सबैजनालाई। आज फेरि पुनः म कक्षा 10 को सामाजिक अध्ययनबाट एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ कन्सिक्वेन्सेस अफ द वर्ल्ड वार फर्स्ट भन्ने च्याप्टरबाट चाहिँ डिल गर्दैछौँ। वर्ल्ड वार फर्स्ट इट वाज द ग्रेटेस्ट डिजास्टर अफ म्यानकाइन्ड। अहिलेसम्मकै हामी सबभन्दा ठुलो डिजास्टर पनि मान्न सक्छौँ। अनबिलिभेबल लस अफ लाइफ एन्ड प्रोपर्टिज चाहिँ यो वर्ल्ड वारले गर्दा भएको थियो। अर्को कुरा, यो वर्ल्ड वारमा चाहिँ के भएको थियो त भन्दाखेरि लगभग डाइरेक्टली प्रत्यक्ष रूपमा चाहिँ 36वटा नेसन्सहरू चाहिँ के भएको थियो त भन्दाखेरि इन्भल्भ गरेको थियो। बट इन्डाइरेक्टली पनि के छ त भन्दाखेरि हामीले अघिल्लो भिडियोमा भने जसरी इन्डाइरेक्टली पनि एडबाट फाइनेन्सियल सपोर्टबाट चाहिँ अरू कन्ट्रीहरू पनि यसमा इन्भल्भ भएको चाहिँ देख्न सकिन्छ। जमिनमा अन ल्यान्ड ट्याङ्क्स र क्याननबाट चाहिँ वर्ल्ड वार भएको थियो। अनि ओसियनमा चाहिँ सिप्स अथवा सबमरिन्सबाट चाहिँ वर्ल्ड वार भएको थियो र एयरमा चाहिँ एरोप्लेन्सबाट चाहिँ के भएको थियो त वर्ल्ड वार भएको थियो। अब मेजर कन्सिक्वेन्सको कुरा गर्ने हो भने वर्ल्ड वारमा हामी 8वटा कन्सिक्वेन्सेसको बारेमा कुरा गर्छौँ। यो 8वटै कन्सिक्वेन्सेसहरू चाहिँ अब हामीले के गर्छौँ त इन्डिभिजुअली चाहिँ हेर्दै जान्छौँ है त। The first consequences of World War First was Versailles Treaty, and it was seed of the Second World War also. So this is very important consequences. यसमा चाहिँ के छ त भन्दाखेरि this treaty was signed on 28th June 1919 AD between Allies and Germany in Versailles Palace of France. यो चाहिँ आफ्टर वर्ल्ड वार, यो वर्ल्ड वार रोक्नको लागि पनि यो ट्रिटी चाहिँ के गरिएको थियो त साइन गरिएको थियो। र यो ट्रिटी चाहिँ एलाइज र जर्मनी बिचको ट्रिटी हो र जुन चाहिँ भर्सेलिस प्यालेस जुन फ्रान्समा छ त्यहाँ चाहिँ साइन गरिएको थियो अन 28 जुन 1980 भनेर चाहिँ याद हुनु पर्यो है। र अर्को कुरा मैले भनिहालेँ, यो चाहिँ के गरेको थियो त यसले वर्ल्ड वार फर्स्टलाई पनि फर्मल्ली इन्ड गरेको थियो है। आफ्टर दिस ट्रिटी नै वर्ल्ड वार चाहिँ भएको थिएन अथवा इन्ड भएको थियो भनौँ न। अनि यसलाई अर्को नाम पनि छ, इट इज अल्सो कल्ड एज पेरिस पीस ट्रिटी। अनि त्यसपछि जर्मनी ट्रिटेड र्युडली। यो ट्रिटीमा चाहिँ के भयो त भन्दाखेरि जर्मनीलाई चाहिँ न्याय भएन है। जर्मनी ट्रिटेड र्युडली र जर्मनीले चाहिँ 13% अफ इट्स ल्यान्डलाई चाहिँ के गर्नु परेको थियो, लुज गर्नु परेको थियो। एन्ड 6 मिलियन पिपुल, जो त्यही 13% ल्यान्ड जुन लुज गरिएको थियो त्यो ल्यान्डमा बस्ने मान्छेहरू चाहिँ 6 मिलियन पिपुललाई पनि उसले के गर्नु पर्यो त लुज गर्नु पर्यो। सो वाट वेयर द मेजर प्रोभिजन अफ दिस ट्रिटी भन्दाखेरि चाहिँ वान वाज वार गिल्ड अर कायम चाहिँ कसलाई लगाइयो त भन्दाखेरि आर्टिकल 231 अफ भर्सेलिस ट्रिटीमा जर्मनीलाई चाहिँ कल्प्रिट लगाइयो है, भनेको दोषी अथवा क्रिमिनलै भनौँ न वर्ल्ड वारको, त्यो चाहिँ घोषित गरियो। अर्को कुरा, लस अफ जर्मन टेरिटोरी। यसमा चाहिँ के भयो त जर्मनीले आफ्नो जुन टेरिटोरीहरू छन्, धेरै टेरिटोरीहरू चाहिँ फ्रान्सलाई, बेल्जियम र डेनमार्क अनि पोल्यान्डलाई चाहिँ के गर्नु पर्यो त दिनु पर्यो अथवा लस गर्नु पर्यो। Another thing or another provision of this treaty was military restriction to Germany. यसमा चाहिँ के भयो त भन्दाखेरि आफ्नो सैनिकहरू चाहिँ आफ्नो मिलिटरी फोर्सहरू चाहिँ सीमाभन्दा 10 किलोमिटर पर राख्नुपर्ने, अनि आफ्नो देशमा चाहिँ 1 लाख सोल्जर भन्दा बढी बनाउन नपाउने, अनि 6वटा वारसिप भन्दा धेरै राख्न नपाउने, अनि त्यो वारसिपहरू म्यानुफ्याक्चर गर्न, ट्याङ्क्सहरू म्यानुफ्याक्चर गर्न र एरोप्लेन्सहरू म्यानुफ्याक्चर गर्न पनि के गरियो त प्रोहिबिटेड गरियो अथवा प्रतिबन्ध लगाइयो यो भर्सेलिस ट्रिटीबाट है। Another one provision of this treaty was compensation. Germany had to pay huge compensation due to this world war, the consequences due to the consequences of Versailles Treaty पनि भन्न मिल्यो। जर्मनीले चाहिँ 660 मिलियन पाउन्ड चाहिँ आफ्नो एलाइजहरूलाई चाहिँ पे गरेको थियो। र अनदर थिङ अल्सो वाज देयर, जुन चाहिँ कोल प्रोडक्सन एरिया थियो जर्मनीको, जुन एनर्जीको प्राइम सोर्स पनि थियो त्यतिखेरको लागि कोल, त्यो कोल प्रोडक्सन एरिया चाहिँ कसलाई दिनु पर्यो त फ्रान्सलाई दिनु पर्यो फर 15 इयर्स है त। सो यो चाहिँ तपाईँहरूको लागि एउटा
त्यो ट्रिटीको दस्तावेज जस्तो अथवा पाण्डुलिपि जस्तो भन्न सकियो। यो मैले त्यो इन्टरनेटमा भेटेको थिएँ र तपाईँहरूलाई राखिदिएको एउटा कभर पेज जस्तो ट्रिटीको। So another consequences of World War First was unprecedented loss of life and property. Indeed, अब के हुन्छ त भन्दाखेरि वार भइरहेको छ भने त obviously we are having a loss of many life and properties, यो त बुझिहालिन्छ है। अब 65 million armed soldiers, 92 millions were killed and 29 millions were injured or missing भनेर भन्यो। जस्तै हाम्रो 65 मिलियन सोल्जरमा चाहिँ 9.2 मिलियन सोल्जर्स वेयर किल्ड एन्ड 29 मिलियन सोल्जर वेयर इन्जियर्ड है त, अथवा हराएका अथवा इन्जियर्ड भएका भनेर बुझ्न सक्यो। ब्युटिफुल सिटिज अर वाट वी क्यान से भन्दाखेरि ब्युटिफुल डेभलपमेन्ट्स, मोडर्न फ्याक्ट्रिज एन्ड कस्टली ब्रिजेस है, कस्टली ब्रिजेस एन्ड लार्ज प्लान्ट्स वेयर डिस्ट्रोयड ड्यू टु दि वर्ल्ड वार फर्स्ट। अनदर थिङ the major issue was इकोनोमिक क्राइसिस। इन्डिड अब यो सबै कुराहरू ध्वस्त भएको छ भने लाइफ पनि प्रपर्टिज पनि सबै कुरा ध्वस्त भएको राखेको छ भने ह्युमन रिसोर्सेसहरूको कमी हुने अनि भइरहेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू लस हुन्छ, हाम्रो प्लान्ट्सहरू इन्डस्ट्रिजहरू चाहिँ डिस्ट्रोयड हुन्छ भने यसले अल्टिमेटली केमा लिड गर्छ त इकोनोमिक क्राइसिसमा नै लिड गर्छ र त्यो देखा पनि परेको थियो। So third consequences is downfall of monarchical feudalism and establishment of रिपब्लिकनिजम भनेर भनौँ। अब फेउडलिजम भनेको चाहिँ के हो त, सामन्तीवाद जस्तो हाम्रो राणाहरूको थियो नि, काइन्ड अफ त्यसलाई पनि फेउडलिजम भन्न मिल्छ है। मोनार्कियल भनेको त तपाईँहरूले बुझ्नुहुन्छ है, यो बुझ्न त खासै गाह्रो भएन। हाम्रो शाह डाइनेस्टीलाई पनि मोनार्कियल भन्न मिल्छ। अनि रिपब्लिकनिजम भनेको चाहिँ के भयो त, गणतन्त्र है, यो आयो भन्न खोजेको हो। जसरी यो चाहिँ मोनार्कियल फेउडलिजम चाहिँ डाउनफल भयो एन्ड देन इस्टाब्लिसमेन्टको चाहिँ के भयो त, गणतन्त्रवाद भयो भन्न खोजे हो। यो कन्सिक्वेन्सेस अफ वर्ल्ड वार फर्स्टले गर्दाखेरि त्यस्तो पनि भयो भन्न मिल्यो। अब यसमा के भयो त भन्दाखेरि अब्सोल्युट मोनार्किजहरू जुन थियो युरोपमा त्यो चाहिँ के भयो त, कोल्याप्स भयो र डेमोक्रेसी र रिपब्लिकनिजमले चाहिँ त्यसलाई के गर्न थाल्यो त, रिप्लेस गर्न थाल्यो। अनि अर्को कुरा जुन हामी हङ्ग्री अस्ट्रिया अथवा अस्ट्रिया हङ्ग्री भनेर हामीले अगाडि पढेका थियौँ नि वर्ल्ड वारमा, सँगै भएको देश जस्तो। सो यो चाहिँ अब त्यही वर्ल्ड वार फर्स्ट चाहिँ इन भइसकेपछि चाहिँ यो चाहिँ एक आपसमा सेपरेट भयो है। अब चाहिँ अस्ट्रिया छुट्टै, हङ्ग्री छुट्टै भयो है। नेक्स्ट वान इज बोल्सेभिक रिभोल्युसन टुक प्लेस इन रसिया। रसियामा चाहिँ एउटा बोल्सेभिक रिभोल्युसन भयो र त्यसपछि चाहिँ जुन यो मोनार्कियल जुन थियो रसियामा त्यो चाहिँ इन भएर कम्युनिस्ट सिस्टम आयो, गभर्मेन्ट इस्टाब्लिस भएको पनि फर्स्ट वर्ल्ड वार इन भइसकेपछि नै हो। अब यो फेउडलिजमको चाहिँ हजुरहरूलाई एउटा सानो इक्जाम्पल पनि जस्तो अथवा एउटा पिरामिडमा चाहिँ सजिलो हुन्छ यसलाई इन्टरप्रेट गर्नको लागि भनेर मैले एउटा पिरामिड अथवा पिक्चर पनि राखिदिएको छु, जसमा किङ चाहिँ टपमा हुन्छ है, त्यसपछि उसको भनौँ मन्त्रीहरू तिनीहरू चाहिँ के भयो त सेकेन्ड टपमा भयो, अनि फाइटरहरू जुन छन् नाइट्स भनेको योद्धाहरू चाहिँ केमा भयो त थर्डमा भए, र फार्मरहरू चाहिँ जो प्रडक्सनको काम गर्छन् उनीहरू चाहिँ के भयो त सबभन्दा तल भयो। सो दिस इज द फेउडलिजम है, सामन्तीवाद भनेको चाहिँ यही नै भइहाल्यो। नेक्स्ट एन्ड द मोस्ट इम्पोर्टेन्ट कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वार वाज द फर्मेसन अफ लिग अफ नेसन। यो लिग अफ नेसन चाहिँ फर्स्ट वर्ल्ड वारको सबभन्दा इम्पोर्टेन्ट नै मान्न सकिन्छ एउटा कन्सिक्वेन्सेस हो यो। दिस इज द ग्लोबल अर्गनाइजेसन है, एन्ड देन इट वाज formed or established in 10th January 1920. हेडक्वार्टर कहाँ थियो, जेनेभामा थियो। And altogether there was 67 nations in this League of Nations and till 1939 एरी फङ्सन भनेको। अब यो के भयो त भन्दाखेरि 1939 सम्म चाहिँ यसले के गर्यो त काम गर्यो भनेको, लगभग फर 19 years यसले चाहिँ के गर्यो त काम गर्यो। त्यसपछि यो बन्द भयो है, लिग अफ नेसन हामी पछि पनि पढ्छौँ। अनदर थिङ इज मेन अब्जेक्टिभ भनेको यसको के थियो त भन्दाखेरि इट वाज फर द प्रिभेन्सन अफ वर्ल्ड वार अनि टु सेटल द डिस्प्युट बिट्विन द
कन्ट्रिज जुन वारमा डाइरेक्टली इन्भल्भ भएको कन्ट्रिजहरू बिचको डिस्प्युटहरू चाहिँ सेटल गर्नको लागि पनि यो लिग अफ नेसन चाहिँ फर्म गरिएको थियो, जुन भर्सेलिस ट्रिटी पनि एउटा कुरा भयो। अनि सेकेन्ड वान इज लिग अफ नेसन्स है। अनदर इज राइज अफ न्यू कन्ट्रिज एन्ड चेन्ज इन वर्ल्ड म्याप भनेर भनेको छ। अब नयाँ कन्ट्रीहरू पनि थप्यो वर्ल्ड वार फर्स्ट इन भइसकेपछि। नयाँ कन्ट्री लाइक चेकोस्लोभाकिया, फिनल्यान्ड, युगोस्लाभिया, अल्बानिया वेयर एडेड। यिनीहरू सबै नयाँ कन्ट्रिजहरू है। जुन नयाँ कन्ट्रीहरू एड भइसकेपछि अभियसली के हुन्छ त, पोलिटिकल म्याप अफ वर्ल्ड पनि के हुन्छ, चेन्ज हुन्छ है। यो कुरा बुझ्नु पर्यो। एन्ड अनदर वान इज राइज अफ डिक्टेटरसिप। अब यो कन्सिक्वेन्स चाहिँ के भयो त भन्दाखेरि यो कन्सिक्वेन्सले चाहिँ हाम्रो सेकेन्ड वर्ल्ड वार पनि निम्ताएको छ है। यसलाई त्यसरी पनि हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। जुन एडल्फ हिटलरको कुरा हामीले त्यसमा एड गर्न सक्छौँ है। द मोनार्किजम टु रिपब्लिकनिजम बट अल्सो राइज अफ डिक्टेटरसिप भनेर भनिएको छ। हो, मोनार्किजम युरोपियन कन्ट्रिजमा चाहिँ इन भएर रिपब्लिकनिजम धेरै ठाउँमा आएको थियो। बट वाट एपेन त भन्दाखेरि त्यही कुराले डिक्टेटरसिप पनि के भएको थियो, इस्ट्याब्लिस भइरहेको थियो। जस्तै कि जर्मनीमा एडल्फ हिटलर who was from the Nazi family, इटलीमा फ्रान्सिस बेनिटो मुसोलिनी, यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। एन्ड अनदर वान इज स्पेनमा जेनरल फ्रान्सिस्को फ्रान्को एन्ड रिमेन इन पावर एक्सप्लोइट द पिपल भनेको डिक्टेटरसिप भने त तपाईँहरूलाई थाहा छ है। काइन्ड अफ फेडरलिजम जस्तै हुन्छ। र यसमा के भयो त भन्दाखेरि उनीहरूले चाहिँ अब आफ्नो पावर चाहिँ एक्सप्लोइट गर्ने, आफ्नो मान्छेहरूलाई जोगाउने अनि आफ्नो दुश्मनमा आउने मान्छेहरूलाई चाहिँ के गर्ने त, मार्दै जाने। यु क्यान जस्ट टेक एन एक्जाम्पल अफ किम जोङ उन है। अहिले जुन कोरियामा हुनुहुन्छ नि, उहाँ पनि काइन्ड अफ डिक्टेटरसिप नै हो भनेर तपाईँहरूले त्यसलाई पनि एक्जाम्पल लिन सक्नुहुन्छ। Another consequences of First World War is worldwide economic crisis। यो त तपाईँहरूलाई मैले अगाडि पनि बुझाइसकेँ। यदि हाम्रो ह्युमन रिसोर्सेसहरू कम हुन्छ, युथहरू कम हुन्छ, एन्ड त्यो भइसकेपछि हाम्रो ह्युमन रिसोर्सेस कम हुन्छ, इभन ड्यु टु दि भनौँ न डिस्ट्रोय अफ अल दि प्रपर्टिज होइन, इम्पोर्टेन्ट प्रपर्टिज लाइक ब्रिज होइन, हस्पिटल्स एसेट्रा, त्यहाँ डेफिनेटली नै के हुन्छ त, इकोनोमिक क्राइसिस हुन्छ। इन्डस्ट्रीहरूको लस, फ्याक्ट्रिजहरूको लसले पनि के हुन्छ, इकोनोमिक क्राइसिस हुन्छ। अब हामी पोइन्ट वाइज जाउँ है त। लार्ज नम्बर अफ युथ वेयर किल, यो कुरा मैले भनिहालेँ। स्कार्सिटी अफ एक्टिभ ह्युमन म्यान पावर इन इन्डस्ट्रिज एन्ड फ्याक्ट्रिज, अब मान्छे नै छैनन् काम गर्नको लागि। प्रोडक्सन डिक्रिज, कति सजिलो एउटा चेनबाट बुझ्न सकिन्छ। इकोनोमिक क्राइसिस वर्ल्ड वाइड, अनि त्यसपछि के भयो त, स्टार्भेसन, इन्फ्लेसन, अनइम्प्लोइमेन्ट एन्ड प्राइस हाइकिङ। यो बुझिहाल्नुहुन्छ है तपाईँहरू। र यो कन्डिसनमा चाहिँ के गर्यो त, वर्ल्डको इकोनोमीलाई चाहिँ लिड गराइदियो केले त, फर्स्ट वर्ल्ड वारले है। एन्ड अनदर पोजिटिभ एस्पेक्ट भन्न पनि सकिन्छ वर्ल्ड वारले गर्दाखेरि के सोसियल चेन्जहरू आयो त फर्स्ट वर्ल्ड वारले गर्दा। फर्स्ट वान इज कम्पलसरी आर्मी ट्रेनिङ टु द म्यान है। मेनको लागि चाहिँ एउटा कम्पलसरी आर्मी ट्रेनिङ गर्नै पर्ने। सो दिस इज अल्सो अ चेन्ज है। नेक्स्ट वान, वुमन केम फरवर्ड टु वर्क इन अफिसेस एन्ड फ्याक्ट्री। जब युथहरूको कमी भयो नि, युथहरूको कमी भइसकेपछि अथवा युथहरू आर्मी ट्रेनिङमा गइसकेपछि के भयो त, अब वुमनहरू आउनु पर्यो कि परेन अफिसेस र फ्याक्ट्रीमा। सो काइन्ड अफ वुमन इम्पावरमेन्ट चाहिँ भयो है त। सो नेक्स्ट वान, बोरिङ राइट इन 1928 एडी बाई ब्रिटेन। सो फर द भेरी फर्स्ट टाइम इन युरोपियन कन्ट्री ब्रिटेनले चाहिँ 1928मा चाहिँ भोटिङ राइट पनि दियो। त्योभन्दा अगाडि भोटिङ राइट पनि थिएन है। सो यसलाई वुमनको इम्पावरमेन्टमा चाहिँ सबभन्दा पोजिटिभ पार्ट मानिन्छ। नेक्स्ट वान, रिलिजियस अर्थोडक्सी टु सेकुलर भनेको जुन ट्रेडिसनल बिलिफ्सहरू थियो अथवा ट्रेडिसनल जुन मोनोपोली थियो त्यो पनि इन्ड भएर चाहिँ सेकुलर धर्मनिरपेक्षतातिर चाहिँ के भयो त, युरोपियन कन्ट्रीहरू चाहिँ चेन्ज भयो अथवा कन्ट्रिजहरू चाहिँ चेन्ज भयो भनेर हामीले मान्न सक्छौँ। सो दिस इज द पिक्चर where a female is putting his ballot paper in the ballot box। र यो चाहिँ फर्स्ट टाइम इलेक्सन जुन इङ्ल्यान्डमा फिमेलहरूले पाएका थिए त्यही इलेक्सनको पिक्चर हो है। सो दिस वाज फर टुडे। इफ देयर इज एनी कमेन्ट्स रिगार्डिङ माई पिपिटी or if you have any queries regarding this chapter, you can comment down below. Thank you so much. Namaskar.